हेलो नमस्ते सम्पूर्णलाई म सङ्गीता तिमल सिन्हा तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म घरमा फिस बिरयानी कसरी बनाएर खाने भनेर चाहिँ रेसिपी सहित पुरै भिडियो लिएर आएको छु हैन। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यसै भिडियो कस्तो लाग्यो भनेर चाहिँ कृपया प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू। अदुवा लसुन र खुर्सानी चाहिँ मिक्सरमा यसरी पिन्ने यतिको हुनुपर्छ। मिक्सरमा मसिनो बनाएर पिन्नुपर्ने हुन्छ। मजाले पिन्नुपर्छ। अदुवा लसुनको पेस्ट पनि रेडी भइसकेको छ। कागती बिरयानी मसला, नुन, जिरा धनियाको पाउडर, बेसार, टी पाउडर, गरम मसला। अघि मैले देखाएको सामानहरू सबै राख्ने, त्यसमा कागती राखेर त्यसलाई मिक्स गर्नुपर्ने हुन्छ। थोरै कागती राख्दिने आवश्यकता अनुसार। र अघिको अदुवा लसुनको पेस्ट, माछा चाहिँ यतिको बनाउनु पर्ने हुन्छ। ठिक्क धेरै मसुनी नि बनाउनु हुँदैन। अघिको मसलाहरू चाहिँ मजाले मोल्ने यसरी, र त्यो मसलाहरू चाहिँ यसरी मजाले मोल्ने। अनि र माछामा मोल्ने यसरी मजाले सबैतिर पर्ने गरी भित्रसम्म छिर्ने गरी मजाले मोल्नुपर्ने हुन्छ। मसलाहरू चाहिँ सबैतिर पर्ने गरी मोलिदिनु पर्ने हुन्छ। भित्रतिर सबै छिराएर मजाले। हाम्रो माछा चाहिँ म्यारिनेट भइसकेको छ। हामी यो माछालाई चाहिँ हामी 3-4 घण्टासम्म म्यारिनेट गरेर राखिदिन्छौँ। त्यसरी राख्दाखेरि चाहिँ मसलाहरू सबै भित्रसम्म छिर्छ र राम्रो मिठो स्वादिलो पनि हुन्छ। भिडियोमा देखाएको जस्तै गरी हजुरहरूले मजाले मोल्नुपर्ने हुन्छ। अब हामीले यो म्यारिनेट गरेर राखेको माछालाई चाहिँ फ्रिजमा राख्छौँ हामी 2-3 घण्टा, लगभग 3 घण्टा चाहिँ राख्छौँ। अब हामीले चामल रेडी गर्न थाल्यौँ। हामी 5 जना हुने गरी बनाउँछौँ। बिरयानी चामल बजारमा तपाईँले किन्न पाउनुहुन्छ छुट्टै। र चामललाई चाहिँ राम्रोसँग पखाल्नु पर्ने हुन्छ। चामल चाहिँ मजाले पखाल्ने, फोहोरहरू जाने गरी चामल चाहिँ पखालेर भ्याइयो। अब यसलाई चाहिँ हामी कति घण्टा भिजाउँछौँ? 1 घण्टा यत्तिकै भिजाएर राख्छौँ। यो चाहिँ अब यत्तिको होस् यो चामल। अब हामी टमाटर, खुर्सानी, प्याज रेडी गर्छौँ र यसलाई सफा गरेर काट्ने तर्फतिर लाग्छौँ। प्याज चाहिँ मसिनो बनाएर काट्नुपर्ने हुन्छ। यतिको देख्न सक्नुहुन्छ। र हरियो धनिया पनि काटेर मैले रेडी गर्न थालिदिएको छु। मसिनो बनाएर काट्नुपर्ने हुन्छ। धनिया नै रेडी भइसकेको छ। म चाहिँ अब काँक्रो पनि काटेर राख्छु रायता बनाउनको लागि सजिलो हुन्छ भनेर अहिले काटेर राखिदिन्छु। ठिक्क बनाएर काट्नुपर्ने हुन्छ। भिडियोमा देखे जस्तै गरी हेर्न सक्नुहुनेछ। म गाजर पनि काटेर राख्छु रायताको लागि सजिलो हुन्छ भनेर। अहिले कटिङ गरेको बेलामा सबै एकैचोटि गरेर राख्यो भने सजिलो हुन्छ भनेर मैले मसिनो बनाएर काटेर रेडी गराएर राख्न लागेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। र म टमाटर पनि रेडी गर्न थालिरहेको छु। मसिनो बनाएर काट्ने, यतिको हुने गरी काट्नुपर्ने हुन्छ। भिडियोमा देखा जस्तै गरी काट्नुपर्ने हुन्छ। भिजाएको चामल, गाजर, टमाटर, काँक्रो, प्याज
धनिया र यो म्यारिनेट गरेर राखेको माछा भयो, अनि यो बिरयानी मसला, अनि यो फुड कलर भयो, त्यसपछि यो गुलाब जल भयो, अनि हामीले खुर्सानीहरू पनि रेडी गऱ्यौँ। अघि काटेर राखेको टमाटरलाई चाहिँ अब हामी मिक्सरमा पिन्नेछौँ। यसरी पिनेर राख्यो भने सजिलो हुन्छ, मजाले पाक्छ, लपक्क हुन्छ। यतिको भइसक्यो, रेडी भइसकेको छ टमाटर पनि। माछा तार्नको लागि चाहिँ तेल हाल्ने। यसरी फ्राई प्यानमा तेल हालेर तताउने। तेल ततिसकेपछि चाहिँ हामी यसरी माछा फ्राई गर्छौँ, मिलाएर राख्ने यसरी। सबै माछाहरू हामी यसरी तार्नेछौँ। माछालाई चाहिँ यसरी फर्काइसँग गरेर तार्नुपर्ने हुन्छ। बिस्तारै गर्नुपर्छ, नत्र फेरि फुट्न सक्छ। यसरी भिडियोमा देखेको जस्तै गरी उता हल्कासँग बिस्तारै गर्नुपर्ने हुन्छ। माछालाई चाहिँ फर्काएर एकछिन छोडिदिन्छौँ हामी। त माछा तार्दै गर्छ, फ्राई हुँदै गर्छ। र अघि भिजाएर राखेको चामलको फोहोर पानी फालिदिन्छौँ र सफा पानी राख्छौँ। यसरी बरी बनाएर त्यसमा नुन पनि हालिदिन्छौँ र थोरै कागती पनि निचोरिदिन्छौँ, पिठमा नलागोस्, नटासोस् भनेर, फर होस् भनेर। र ल्वाङ, सुकुमेल, दालचिनी यसरी राखिदिन्छौँ। मसलाहरू यसरी सबै राखिदिन्छौँ यसरी। र हामी यसलाई हाफ बोइल गर्नको लागि बसालिदिन्छौँ। उता चुल्हामा बसालिदिन्छौँ, उता माछा पनि याद गर्दै गर्नुपर्ने हुन्छ। यसरी ग्यास एकदम ठुलै बनाएर बसालिदिनु पर्ने हुन्छ। यता हाम्रो माछा पनि रेडी भइसकेको छ, फ्राई गरेर देख्न सक्नुहुनेछ। यतिको हुनेछ, धेरै डढाउन पनि हुँदैन, धेरै काँचो पनि राख्नु भएन। बिस्तारै निकाल्नुपर्छ, फेरि फुट्न सक्छ। यता हामीले अघि बसालेको चामल पनि बेला बेलामा चलाइरहनु पर्ने हुन्छ, पिठमा लाग्न सक्छ। यसरी मजाले चलाउनु पर्छ। हाम्रो चामल पनि रेडी भइसकेको छ। हाफ बोइल बनाउनु पर्ने हुन्छ, धेरै पाक्न पनि हुँदैन, धेरै काँचो पनि हुनु भएन। यसरी हामी सफा जालीमा राखेर त्यो चामलको माडहरू तैराउँछौँ, एकदम सुक्खा बनाउँछौँ। यसलाई हामी 10 मिनट त्यत्तिकै छोडिदिन्छौँ। अब एउटा सफा कराईमा तेल राख्छौँ प्याज तार्नको लागि। तेल तातिसकेको छ र प्याज पनि रातो बनाउनु तार्नुपर्ने हुन्छ। धेरै डढ्नु नि भएन, काँचो पनि हुनु हुँदैन। यतिको हुँदैछ। अब हामी यसलाई निकालिदिनेछौँ। यसरी सफा प्लेटमा निकालेर राख्छौँ। यसरी देख्न सक्नुहुनेछ। र थोरै तेलमा चाहिँ हामी सुकुमेल र ल्वाङ राख्छौँ र प्याज पनि राखिदिन्छौँ। यसरी थोरै छुट्टै प्याज बनाउनु पर्ने हुन्छ। त्यसलाई यसरी चलाइदिनु पर्ने हुन्छ। प्याज हल्का रातो रातो भइसकेको छ। प्याज यतिको भएपछि अघि हामीले पेस्ट बनाएर राखेको टमाटरलाई यसरी राखिदिन्छौँ।
यसरी राखेर मजाले चलाइदिने। एकैछिन चलाउने। थोरै बेसार राखिदिन्छौँ। थोरै र 1-2 चम्चा हामी अदुवा लसुनको पेस्टलाई पनि राखिदिन्छौँ। यसरी ग्यास ठुलै बनाउनु पर्ने हुन्छ र आवश्यकता अनुसारको नुन, कति खानुहुन्छ त्यति राख्ने, र जिरा र धनियाको पाउडर, बिरयानी मसला, यसरी राख्ने। र थोरै टेस्टी पाउडर राखेर चाहिँ त्यसलाई हामी मजाले चलाइदिन्छौँ। मजाले पाक्ने गरी बनाउनु पर्ने हुन्छ। एकैछिन चलाइदिने। त्यो एकछिन छड्किन थाल्छ। त्यो मिक्सरमा पिसेको टमाटरमा चाहिँ थोरै तातो पानी हालेर यसरी चलाइदिन्छौँ। बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ। एकैछिन चलाउने अनि हामी गरम मसला राखिदिन्छौँ थोरै। अनि फेरि त्यसमा बिरयानी मसला पनि अलि नपुगेको जस्तो लागेर अलिकति थपिदिने। यसरी थपिदियो हामी नपुगेको जस्तो लागेर। थोरै तताएर राखेको तेल पनि हाल्दियो, तेल नपुगेको जस्तो लागेर थोरै हाल्ने र त्यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। तेल चाहिँ तातिराखेको तेल हाल्नुपर्ने हुन्छ। अब तेल हाल्दाखेरि बनाउन सक्छ। ग्यास ठुलै बनाएर मजाले फत्किने गरी बनाउनु पर्ने हुन्छ र थोरै कागती काटेर हामी यसरी निचारिदिन्छौँ। ठिक्क हाल्ने, धेरै हाल्दा पनि अमिलो हुनसक्छ। आफूले अड्कलेर राख्न सक्नुहुन्छ अनि त्यसलाई मजाले चलाइदिने र छड्काउने। एकछिन मसलाबाट तेल छुटिएको छ कि छैन भनेर यसो याद पनि गर्नुपर्छ। मसला पाकिसक्यो। ग्यासलाई सानो बनाएर दही राखिदिने। ग्यास ठुलो बनाउँदाखेरि दही जम्न सक्छ, फाट्न सक्छ। ग्यास एकदम सानो बनाउनु पर्ने हुन्छ। दही राखेर त्यसलाई बिस्तारै चलाउनु पर्ने हुन्छ। धेरै ठुलो बनाएर छिटो छिटो गर्दाखेरि दही फाट्न सक्छ। बिस्तारै गर्नुपर्छ, भिडियोमा देखाए जस्तै गरी। यसरी मसला पनि रेडी भइसकेको छ, यो देख्न सक्नुहुन्छ। अब हामी छुट्टै एउटा सफा भाँडा बसाल्छौँ। यो तातिसकेपछि त्यसमा थोरै घिउ राखिदिन्छौँ, 2-3 चम्चा जति। घिउ पनि तातिसक्यो, रेडी भइसकेको छ। अघि हामीले हाफ बोइल गरेर राखेको चामल चाहिँ हामी यसरी मिलाएर राख्छौँ। यसरी सबैतिर मिलाएर आधी भाँडा जतिमा राख्छौँ र थोरै तातो पानी पनि राखिदिन्छौँ त्यसमा। धेरै राख्न हुँदैन, हल्का। र फेरि राख्छौँ र यो बनाएको मसलाहरू चाहिँ मिलाएर राखिदिन्छौँ माथिबाट। थोरै थोरै अलिअलि सर मिलाएर राख्नुपर्ने हुन्छ र 2-4वटा हामी हरियो खुर्सानी पनि राख्छौँ, हरियो धनियाँ र थोरै कागती पनि निचारिदिन्छौँ र फेरि त्यो माथि हाफ बोइल गरेर राखेको चामल यसरी मिलाएर राखिदिन्छौँ। यसरी सर मिलाएर राख्ने। फेरि त्यो मसला माथिबाट सर मिलाएर यसरी राखिदिन्छौँ।
यसरी लेयर बनाएर राख्नुपर्ने हुन्छ। र अघिको फिस तारेर राखेको थियो त्यो फिस अनि खुर्सानी यसरी हामीले मिलाएर राख्छौँ। भिडियोमा देखा जस्तै गरी मिलाएर राख्नुपर्ने हुन्छ। यसरी मिलाएर राखिसक्यौँ। अब हामी फुड कलर पनि राखिदिन्छौँ। त्यो फुड कलरमा चाहिँ थोरै गुलाब जल राखेर चाहिँ मिक्स गरेर बनाउने र थोरै घिउ पनि राख्छौँ। साइडमा खानामा पर्ने गरी चामलमा पर्ने गरी राख्छौँ र फेरि माथिबाट हामी यसरी हाफ बोइल गरेर राखेको राइस मिलाएर राखिदिन्छौँ। सर मिलाउँदै राख्दै चपक्क थिच्दै राख्दै जानुपर्ने हुन्छ। यसरी भिडियोमा देखा जस्तै गरी फेरि अघि हामीले फ्राई गरेर राखेको माछा यसरी मिलाएर राख्छौँ। र थोरै घिउ पनि राखिदिन्छौँ। हरियो धनियाँ खुर्सानी राख्न मन लागेको छ भने खुर्सानी नै राख्दा भयो। अनि अघिको मसलाहरू मिलाएर राखिदिन्छौँ। अघि पकाएको मसलाहरू यसरी र अघि फ्राई गरेर राखेको प्याज हामी यसरी मिलाएर राखिदिन्छौँ। तपाईँले भित्र पनि राख्न सक्नुहुन्छ योभन्दा अगाडि राखेको हाफ लेयरमा। यसरी अब हामी हिट दिनको लागि चाहिँ एउटा फ्राई प्यान बसाल्छौँ। यसरी माथिबाट राखिदिन्छौँ र ग्यास एकदम सानो बनाउँछौँ। धेरै ठुलो बनाउनु हुँदैन, डढ्छ। एकदम सानो लगाएर चाहिँ हामीले दम दिनुपर्ने हुन्छ। भाँडाभन्दा माथि केही यो चाहिँ अब रायताको लागि चाहिँ टमाटर रेडी भयो। यसरी मसिनो बनाएर काट्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मैले काँक्रो, गाजर अनि त्यसपछि टमाटर रेडी गरिसकेँ। यसमा टमाटर हालिदिन्छ र प्याज पनि थोरै काटेर राखिदिनु पर्ने हुन्छ। यसमा प्याज पनि हालिसकेँ र थोरै खुर्सानी पनि राखिदिने आवश्यकता अनुसार कति खानुहुन्छ त्यतिको। रेडी भइसकेको छ। र यसमा चाहिँ मैले थोरै दही पनि राख्दिएँ। यसरी दही राखेर चाहिँ यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ हामीले यतिको। अनि थोरै नुन पनि राखिदिने आफूलाई आवश्यकता अनुसार। हाम्रो रायता पनि लगभग रेडी भइसक्यो। अब हामी यो खानालाई चाहिँ लाइक भइसकेको छ। रेडी भयो हाम्रो रायता। यो चाहिँ हाम्रो फाइनल लुक हो। यसले हेर्नु यस्तो राम्रो भएको छ नि, हेर्दा नि कस्तो वाउ जस्तो भएको छ है। यसले हेर्नु त कस्तो राम्रो भएको छ है। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ आफ्नो घरमा है। मैले भने जस्तै गरी बनाउन दामी हुन्छ। मैले चाहिँ अब खानेकुराहरू रेडी गर्न थालिसकेँ है। रायता प्लेटमा हालिसकेँ। ल हेर्नु अब लास्ट फाइनल लुक चाहिँ यस्तो राम्रो भएको छ नि। ल हेर्न सक्नुहुन्छ यस्तो मिठो भएको छ। आउँदा मिठो छ, सुस्ता मिठो छ। मिठो छ। सबैजना चाहिँ सोचेको भन्दा मिठो छ भनेर रमाएर खाइरहनु भएको छ। म पनि मिठो छु भनेर खाइरहेको छु। सोचेको भन्दा नि मिठो भएछ। वाउ। पक्कै पनि भिडियो तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो होला होइन। भिडियो कस्तो लाग्यो भनेर चाहिँ हजुरहरूले सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। थ्याङ्क यू।